उपत्यका फोहोर व्यवस्थापनको दीर्घकालीन योजना नहुँदा फोहोर सधैं उपत्यकाको टाउको दुखाइ बन्दै आएको छ। सिसडोलमा काठमाडौ फोहोर व्यवस्थापन गर्न भन्दै 2062 मा सम्झौता भएको हो। सम्झौता भएको 15 वर्ष भए पनि अझै सिसडोलमा फोहोर व्यवस्थापन गरिदै आएको छ। सम्झौताको म्याद सकिएको वर्षौं भए पनि फोहोर सिसडोलमै पुर्याइएको छ। स्थानीयले सम्झौताको म्याद सकिएको भन्दै त्यसको विरोध गर्दै आएका छन्। 3 वर्षका लागि भनेर लिएको सिसडोल ल्यान्ड फिल्ड साइटको अझै विकल्प खोजिएको छैन। सरकारले सिसडोलको विकल्पमा बन्चरे डाडालाई फोहोर व्यवस्थापन गर्ने सम्झौता अनुसार काम सुरु गर्यो। बन्चरे डाडालाई ल्यान्डफिल साइट बनाउन 2065 मै आवश्यक जग्गा खरिद गरिसकेको छ। ईआईए गरी डाइभर्सन र पुल निर्माण समेत भइसकेको छ। गत फागुन महिनादेखि बन्चरे डाडामा फोहोर व्यवस्थापन गर्ने भनिए पनि अझै अधुरै छ। महिलाको दीर्घकालीन समस्या समाधान गर्ने व्यवस्थापन गर्ने भनेको दुई किसिमले गर्न सकिन्छ। एउटा चाहिँ नेपाल सरकारले नै लगानी बोर्डले जुन यो बन्चरे डाडा रोज्नु भएको छ र त्यो काम पनि सुरु भइसकेको छ, त्यहाँ लगेर व्यवस्थापन गर्ने र अर्को एउटा चाहिँ अब इन्सुलेटर ल्याएर त्यसमा चाहिँ फोहोर यो जुन जैविक फोहोरहरूलाई चाहिँ जलाएर मल बनाउने र अजैविकहरूलाई चाहिँ व्यवस्थापन गर्ने, यी दुई किसिमले चाहिँ फोहोर व्यवस्थापन गर्न सकिन्छ। अहिलेको लागि त हाम्रो व्यवस्थापन नेपाल सरकारले गरेको अनुसार चाहिँ बन्चरे डाडा नै हो। काठमाडौँ उपत्यकाबाट दैनिक 1000 टन फोहोर निस्कने गर्दछ, जसमा ललितपुरबाट दैनिक 60 देखि 70 टन निस्कन्छ। निजी कम्पनीले 40 टन फोहोर उठाइरहेको छ। यहाँ उत्पादन हुने फोहोर मध्ये 60% जैविक छ, बाँकी 40% फोहोर अजैविक छ। तर फोहोरको सही र दीर्घकालीन व्यवस्थापन हुन सकेको छैन। फोहोर व्यवस्थापन मानव स्वास्थ्यसँग मात्र नभई देशको इज्जतसँग पनि जोडिएको सवाल हो। यसले रोग र संक्रमण निम्त्याउने मात्रै होइन, शहर कुरूप बनाउँदै लैजान्छ। पर्यटन क्षेत्रमा यसको असर समेत पर्दछ। मूलतः वातावरणीय प्रदूषण निम्त्याउने भएकाले दीर्घकालीन समाधान गरिनुपर्ने हो, तर वर्षौंदेखि उपत्यका फोहोरको समुचित व्यवस्थापन हुन सकेको छैन। पहिला व्यवस्थापन प्रणालीमा विशेष ध्यान दिन पर्यो। त्यो भनेको फोहोर उत्सर्जन हुने ठाउँदेखि लिएर ढुवानी केन्द्र र व्यवस्थापन केन्द्र, विशेष गरी ल्यान्डफिल साइटसम्मको कुरालाई हामीले व्यवस्थित गर्न सक्नुपर्छ भने तेस्रो पक्ष भनेको चाहिँ सरकारवाला पक्षहरू, विशेष गरी आर्थिक पक्ष, सामाजिक पक्ष, वातावरणीय पक्ष र राजनैतिक पक्षहरू, यी विभिन्न पक्षहरूलाई हामीले समावेशी ढंगबाट अगाडि लिएर जान सक्यो भने फोहोरको उचित रूपमा व्यवस्थापन हुन सक्छ। उपत्यकामा निस्किने दैनिक फोहोरको व्यवस्थापन गर्न राज्यले वर्षौंदेखि योजना अघि सारेको छ। सरकारी योजना अघि सारिए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा सिसडोलवासीले फोहोरको सामना भोग्नु परेको छ। यता वर्षेनी फोहोरकै नाउँमा राजनीति गर्ने थलो बन्दै गएको छ। यसर्थ फोहोरको दिगो समाधान खोज्न जिम्मेवारहरूले दायित्व पूरा गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरोको सहयोगमा अप्सरा गौतम, काठमाडौँ।